अब लेट्स स्टार्ट विथ डर्मेटोलोजी सेक्सन है। यता क्वेसनले के सोधेको छ, व्हाट इज द कजेटिभ एजेन्ट्स अफ पिट्रियासिस वर्सिकलर। अब वर्सिकलर भन्ने बित्तिकै के आउँछ, वर्सेटाइल कलर। वर्सेटाइल कलर भनेपछि के हो, देयर इज हाइपोपिगमेन्टेसन एन्ड हाइपरपिगमेन्टेसन। अब हाइपोपिगमेन्टेसन चाहिँ डिजिजले गर्दाखेरि हुन्छ है। दिस यता चाहिँ अजेलिक एसिड सेक्रिट हुन्छ जसले गर्दाखेरि चाहिँ हाम्रो पिगमेन्टेसन कम हुन्छ। यो चाहिँ हामीले डर्मेटोलोजीमा हाइपर पिगमेन्टेड कन्डिसन्समा पनि युज गर्छौँ। अनि हाइपर पिगमेन्टेड चाहिँ हाम्रो जुन नर्मल स्किन हुन्छ नि त्यो चाहिँ हाइपर पिगमेन्टेड लाग्छ, किनकि त्यसको नजिकको स्किन त हाइपो पिगमेन्टेड भयो। अब यो हुन्छ किन भनेर जान्नु पर्यो। अब स्पोरोथ्रिक्स सिजन कि त एउटा डाइमर्फिक फङ्गाई हो जसले के गराउँछ, रोज पिकर्स डिजिज। ओभियसली त्यो त पिट्रियासिस वर्सिकलर होइन, त्यसले त्यो के भयो, रङ आन्सर भयो है। क्यान्डिडा एल्बिकेन्सले के गराउँछ, क्यान्डिडियासिस गराउँछ नि, त्यो त होइन नि यो, त्यसले इभन दिस इज नट द करेक्ट आन्सर। अनि ट्राइकोफाइटोन रुब्रमले के गराउँछ, यो त ट्राइकोफाइटोन्सहरू त स्किन डिजिजेस गराउने हो। स्किन डिजिजेसमा पनि के, ट्राइकोफाइटोन कजेस टिनिया, त्यसले यो पनि करेक्ट आन्सर भएन। त्यसले विच इज द करेक्ट आन्सर, यसमा चाहिँ म्यालेसिजिया फर्फर इज द करेक्ट आन्सर। अब फर्फरले के गराउँछ, पिट्रियासिस वर्सिकलर, अलिकति राइमिङ भयो है। अब यसमा चाहिँ अरू क्वेसन्सहरू के पोटेन्सियली सोध्न सक्छ। एउटा त म्यालेसिजिया फर्फरको कस्तो देख्छ भनेर सोध्छ। अब त्यता चाहिँ के छ, देयर आर डिफरेन्ट रड्स एन्ड स्मल यस्तो गोलो तरिकाको देख्छ कि त्यसपछि के भयो, यो लामो लामो जुन यस्तो छ त्यो चाहिँ स्पेगेटी भयो हाम्रो नुडल्स, अनि यस्तो राउन्ड राउन्ड जुन छ त्यो चाहिँ मिट बल भयो। त्यसले दिस इज नोन एज स्पेगेटी एन्ड मिट बल अपियरेन्स है। अनि म्यालेसिजिया फर्फर has spaghetti and meatball appearance which causes pityriasis versicolor due to secretion of azelaic acid है। यो चाहिँ पुरै सेन्टेन्स याद राख्नु पर्यो किनकि क्वेसन जे पनि सोध्न सक्छ। अब स्पोरोथ्रिक सिजनकी इज अल्सो भेरी कमनली आस्क्ड क्वेसन। यता चाहिँ रोज पिकर्स डिजिज हुन्छ, त्यसमा के हुन्छ भने हाम्रो हात छ नि, यता चाहिँ काँडाले घोच्यो भने अब यसलाई सप्लाई गर्ने लिम्फेटिक्स चाहिँ अफेक्टेड हुन्छ। सपोज यसको लिम्फेटिक्स यसरी गयो भने यता चाहिँ यही लिम्फेटिक्सको रुटमा चाहिँ यस्तो गोलो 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 अल्सर्स भनेर जान्छ। यसलाई चाहिँ हामीले रोज पिकर्स डिजिज भन्छ है। यो गराउँछ स्पोरोथ्रिक सिजनकीले। हस्, बुझ्यौँ हामीले यो कुरा। अब नेक्स्ट क्वेसनमा जाउँ। यता के सोधेको छ भने vitiligo is due to what। अब यसमा डिक्रिज बायोसिन्थेसिस अफ मेलानोसाइट इज नट द करेक्ट आन्सर, किनकि मेलानोसाइटको डिस्ट्रक्सन हुन्छ विटिलिगोमा, त्यसको फङ्सन कम हुने होइन, त्यसले यो त रङ आन्सर भयो। अनि विटिलिगोमा के हुन्छ, मान्छे गोरो हुन्छ, देयर विल बी प्याचेस अफ हाइपोपिगमेन्टेसन। अब एक्सेस प्रोडक्सन बाई मेलानोसाइटले गर्दाखेरि हाइपोपिगमेन्टेसन हुने हो र होइन, त्यसले यो पनि करेक्ट आन्सर होइन। अब यो दुईटै अप्सन हेर्दाखेरि राइट जस्तो लागिरहेछ है कि there is focal loss of melanocyte अनि there is autoimmune destruction of melanocytes। अब दुईटा मध्ये बढी राइट आन्सर चाहिँ के हो, यो हो autoimmune destruction of melanocyte, किनकि even though there is focal loss of melanocyte it can be due to many reasons, तर vitiligo को लागि स्पेसिफिक चाहिँ it is a autoimmune disease हो भनेर हो है। त्यसले even this is not the correct answer, अनि हाम्रो करेक्ट आन्सर के भयो, autoimmune destruction of melanocytes है। अब नेक्स्ट क्वेसन हेरौँ। यता चाहिँ छ गुजबम्स इज ड्यू टु पाइलोइरेक्सन इन। अब हामीले यो क्वेसन सल्भ गर्नुभन्दा पहिला चाहिँ स्किनको अनाटमी जान्नु पर्यो। सबसे माथि हुन्छ हाम्रो एपिडर्मिस, त्योभन्दा तल हुन्छ डर्मिस, अनि त्योभन्दा तल हुन्छ हाम्रो सबक्युटेनियस टिस्यु है। इभन जुन डर्मिस छ नि द्याट इज डिभाइडेड इन्टु टु पार्ट्स। एउटा माथि चाहिँ हाम्रो हुन्छ प्यापिलरी डर्मिस, अनि तल हुन्छ हाम्रो रेटिकुलर डर्मिस। अनि प्यापिलरी डर्मिसमा के छ, प्यापिलरी डर्मिसमा धेरै पापा दिन्छ, त्यसले पापाले के गर्छ, हि प्रोभाइड्स फर द फ्यामिली। त्यसरी नै प्यापिलरीले के गर्छ, देयर इज अ लट अफ ब्लड भेसल्स विच सप्लाइज न्युट्रिएन्ट्स टु द स्किन है। त्यसले यता के भयो, ब्लड भेसल भयो। अनि तल चाहिँ के छ, धेरै कनेक्टिभ टिस्यु छ विच सपोर्ट्स द फ्रेमवर्क अफ द स्किन है। अब त्यसै गरेर यता हाम्रो हेयर फलिकल यसरी छ, अनि यता एउटा सानो मसल छ जसलाई चाहिँ इरेक्टर पाइलाई भन्छ। इरेक्टर पाइलाई कता भयो, माथिदेखि पोस्ट स्किनबाट एपिडर्मिसबाट तल आएर यो प्यापिलरी डर्मिसमा छ,
त्यसले हाम्रो यो क्वेशनको करेक्ट आन्सर के भयो? इट इज प्यापिलरी डर्मिस, जसले गर्दाखेरि चाहिँ पाइलो इरेक्सन हुन्छ। अब त्यही यो फोटोमा हेरौँ त, यो हाम्रो हेयर फलिकल भयो, यता कनेक्टेड के छ? इरेक्टर पाइलाई छ, यो हाम्रो एपिडर्मिस हो, यो डर्मिस हो, डर्मिसमा पनि माथि प्यापिलरी डर्मिस, तल रेटिकुलर डर्मिस, अनि यो चाहिँ सबक्युटेनियस टिस्यू। अब बडी ब्लड भेसल हेर त कहाँ छ? प्यापिलरी डर्मिसमा छ। यो पनि क्वेशन सोध्न सकिन्छ कि इन विच अफ द लेयर आर म्याक्सिमम ब्लड भेसल्स फाउन्ड, त्यसको आन्सर पनि प्यापिलरी डर्मिस हुन्छ है। अब नेक्स्ट क्वेशन, characteristic of atopic dermatitis is, अब atopic dermatitis के हो? atopy भन्ने बित्तिकै it is an allergic condition, अनि त्यसमा के हुन्छ? there is some inflammation, dermatitis भन्ने बित्तिकै के हो? there is some inflammation of the skin है। अब यसमा हे फिभर हुन जरुरी छ त, इभन दो अटोपिक डर्माटाइटिसमा हे फिभर हुन सक्छ, तर इट इज नट नेसेसरी टु हैव इट एभ्री टाइम। खाली जिउ चिलाएर बसिरहेछ, इभन द्याट इज पोसिबल, ज्वरो आउन जरुरी छ त? छैन। त्यसले दिस इज नट द करेक्ट आन्सर। अब अनसेट विदिन 2 years, 2 years भित्र अनसेट हुन जरुरी छैन, इट क्यान ह्यापन लेटर अन इन लाइफ अल्सो, त्यसले यो पनि हाम्रो आन्सर भएन। अनि व्हिल्स एन्ड हाइव्स त कब हुन्छ? जब धेरै सिभियर एलर्जिक रियाक्सन हुन्छ, विच इज एनाफिल्याक्सिस। अब त्यो पनि दिस करेक्ट आन्सर भएन, त्यसले इभन दिस इज नट राइट, त्यसले हाम्रो आन्सर के भयो? एक्सट्रिम प्रुराइटिस। त्यो मान्छेहरू हेरेछ नि, कुनै पनि एलर्जी, जसलाई डस्टको एलर्जी हुन्छ, पोलन ग्रेन्सको एलर्जी हुन्छ, तिनीहरूलाई के हुन्छ? विजिङ हुन्छ, स्निजिङ हुन्छ, अनि सँगै के हुन्छ? जिउमा सानो सानो रातो रातो त्यो आएर अनि चिलाउन थाल्छ। त्यसैले अटोपिक डर्माटाइटिस इज क्यारेक्टराइज्ड बाई एक्सट्रिम प्रुराइटिस है। अब नेक्स्ट क्वेशन, यो क्वेशनमा के सोधेको छ? देयर इज अ म्यान हु प्रेजेन्टेड विथ मल्टिपल फ्लुइड फिल लिजन्स अन द ट्रङ्क विथ एक्सकोरिएसन्स एन्ड क्रस्टिङ। एक्सकोरिएसन भनेको के हो? चिलाएर देयर आर सम मार्क्स प्रेजेन्ट ड्यू टु त्यो नेलको ट्रमाले गर्दाखेरि। अनि क्रस्टिङ छ, क्रस्टिङ किन हुन्छ? जब फ्लुइड फिल लिजन भाँचिन्छ तब त्यसको पानी जमा भएर चाहिँ क्रस्टिङ हुन्छ है। अनि these fluid filled lesions burst open themselves in 2 to 3 days। अब आफै फुटिरहेछ भने त्यसको मतलब के भयो? the roof is very weak है। त्यसले हामीलाई के लाग्यो? it is some vesicular disease in which the roof is not very strong and it leads to itching। अब यता हेरौँ त, herpes simplex मा के हुन्छ? it is very painful, itching चाहिँ खाली धेरै हुँदैन, त्यसले यो त करेक्ट आन्सर भएन। अनि एपिडर्मोलाइसिस बुल्लोसा के हो? इट इज अ जेनेटिक डिजिज, त्यो त बच्चामा हुन्छ। अनि अ म्यान प्रेजेन्टिङ विथ एपिडर्मोलाइसिस बुल्लोसा इज नट पोसिबल। अनि एपिडर्मोलाइसिस बुल्लोसा कता हुन्छ? जब कुनै पनि ट्रमा हुन्छ त्यतिखेर हुन्छ कि, त्यसले यो पनि भएन, त्यसले दिस इज अल्सो नट द करेक्ट आन्सर। अब हामी कन्फ्युज हुनेको यतै दुईटामा हो के, एउटा बुल्लस पेम्फिगोइड भयो, एउटा पेम्फिगस वल्गारिस भयो। सुन्दाखेरि पनि यस्तै, अब गेस पनि कसरी गर्ने? अब मैले चाहिँ के गर्थेँ भने, आई युज टु रिमेम्बर इट विथ अ भेरी सिम्पल निमोनिक। बुल भन्ने बित्तिकै के भयो? हाम्रो यो एनिमल त धेरै स्ट्रङ छ, त्यसले दिस इज स्ट्रङ एन्ड ह्याज, त्यसैले इजिली फुट्दैन। त्यसैले कहिले पनि हामीलाई सोध्यो भने देयर इज फ्लुइड फिल्ड लिजन्स द्याट डु नट बर्स्ट ओपन अर स्टे एज अ टेन्स भेसिकल भन्यो भने चाहिँ बुल्लस पेम्फिगोइड हो, त्यो लेखेको छैन भने चाहिँ हाम्रो करेक्ट आन्सर पेम्फिगस वल्गारिस हो है। त्यसले यसको आन्सर के भयो? पेम्फिगस वल्गारिस भयो। यो त याद गर्ने तरिका भयो, तर यो क्वेशन यसपालि यसरी सोधेको छ भने नेक्स्ट टाइम घुमाएर पनि सोध्न सक्छ। त्यसले एकचोटि यिनीहरू दुईटैको डिफ्रेन्स हेरौँ। पेम्फिगस वल्गारिस भनेको के हो हेरौँ त, देयर आर भेरी थिन लिजन्स जो चाहिँ यसरी फुटिरहेछ है। त्यसले हामीले के भन्यो? इट इज भेरी फ्लासिड एन्ड इट रप्चर्स भेरी इजिली है। अनि यो बुल्लस पेम्फिगोइडमा के छ हेर त, टेन्स लिजन छ नि, अनि धेरै फुटेको पनि छैन, त्यसले इट इज टेन्स एन्ड फर्म एन्ड इट डज नट बर्स्ट आउट भेरी इजिली। अब एज अफ प्रेजेन्टेसन पनि डिफ्रेन्ट हुन्छ। अब देयर इज अ भेरी ओल्ड म्यान भन्यो भने इट वुड हेभ बिन अ बुल्लस पेम्फिगोइड, त्यता त एउटा म्यान छ, युजुअली अ यङ्गर एज ग्रुप 30-40 सम्म, त्यसले एज अफ प्रेजेन्टेसन पनि छुट्टै छ। अब हाम्रो स्किनको लेयर हेर्दाखेरि एपिडर्मिसमै के हुन्छ? देयर आर अ लट अफ केराटिनोसाइट्स यसरी हैन। अब यो केराटिनोसाइट्सलाई आपसमा बाँधेर राखेको के हो? यता चाहिँ एउटा प्रोटिन हुन्छ जसलाई हामीले डेस्मोग्लिन भन्छ। अब यता डेस्मोग्लिनको अगेन्स्ट के आएर अट्याक गरिरहेछ भने के हुन्छ? हाम्रो माथि नै पानी भरेर आउँछ, जुन कता हुन्छ? पेम्फिगस वल्गारिसमा आउँछ। अनि त्यस्तै हाम्रो एपिडर्मिस र डर्मिसलाई जोडेर राखेको यता के हुन्छ? हेमिडेस्मोजोम हुन्छ।
अब हेमिडेस्मोसोमको तल लाई आएर कसैले अट्याक गराछ भने के हुन्छ, माथि छत त स्ट्रङ भयो किनकि पुरै एपिडर्मिसले हाम्रो वेसाइकलको रुफ बनाइरहेछ, त्यसले द्याट इज स्ट्रङ एन्ड इट डज नट रप्चर्स इजिली। त्यसले यता के भयो, बुल्लस पेम्फिगोइड भयो है। अनि हाम्रोले दुईटैको डिफरेन्स बुझेको हो। अनि यो त एपिडर्मिसकै भित्र भएर इन्ट्रा एपिडर्मल भयो यो, विच इज सुपरफिसियल, अनि सब एपिडर्मल भयो बुल्लस पेम्फिगोइड है। हामी दुईटैको रिजन बुझेको हो सबै कुराहरू। अब तर एक्जाम भन्दा पहिला याद गर्ने चाहिँ बुल इज भेरी स्ट्रङ, बुल्लस पेम्फिगोइड डज नट रप्चर इजिली, पेम्फिगस वल्गारिस इज भेरी वल्गर, इट इज भेरी वीक, इट इज भेरी प्रोन टु इन्जरी, त्यसैले द्याट रप्चर्स इजिली। यति याद राखे पुग्छ है। अब नेक्स्ट क्वेसनमा हेरौँ, सिल्भर स्केल्स सीन अन द एल्बो एन्ड शिन, व्हाट इज द डायग्नोसिस। अब सेबरेजिक डर्माटाइटिस त भएन, यो त युजुअली टाउकोमा कि त यता हुने हो जता पसिना धेरै आउँछ, त्यसैले दिस इज नट द करेक्ट आन्सर है। अनि पिट्रियासिस रोजियामा के हुन्छ, देयर इज अ क्रिसमस ट्री लाइक प्याटर्न है। अनि यो चाहिँ युजुअली ब्याकमा हुन्छ, यसरी हाम्रो मान्छेको ढाड छ भने यसरी क्रिसमस ट्री जस्तो यसरी सानो सानो एरियाज अफ रेडनेस अनि हाइपोपिगमेन्टेसन हुन्छ, त्यसले यो पनि करेक्ट आन्सर भएन। दिस इज अल्सो गन। हाम्रो दुईटा रिमेनिङ अप्सन के भयो, एउटा सोरियासिस भयो अनि एउटा लाइकेन प्लेनस भयो। अब लाइकेन प्लेनसलाई हामीले इजिली याद राख्ने 6 P's वाला निमोनिक छ नि, त्यसमा के आउँछ याद गरौँ त। लाइकस प्लेनसको 6 P's, इट इज प्लेन टॉप्ड, प्लाग or a papule, purple, polygonal अनि प्रुराइटिक। भर्खर क्वेसनमा के सोधेको छ, पर्पल सोधेको छ कि सिल्भर स्केल सोधेको छ, सिल्भर स्केल सोधेको छ, त्यसले हाम्रो लाइकेन प्लेनस इज अल्सो नट द करेक्ट आन्सर, त्यसले करेक्ट आन्सर के भयो, सोरियासिस भयो है। अब सोरियासिस इज व्हाट, सोरियासिस इज अ हाइपर केराटोटिक कन्डिसन। त्यसमा के हुन्छ, धेरै एपिडर्मिस भएर देयर इज अ थिक लेयर जुन चाहिँ सिल्भर स्केलसित हुन्छ। सिल्भर स्केल भनेको के हो, इट लुक्स लाइक सिल्भर, अनि त्यसलाई हामीले कोट्यायो भने के हुन्छ, त्यो निस्किन्छ। अब यो कोट्याउने टेस्ट जुन छ नि, त्यो युजुअली हामीले एउटा स्लाइडले गर्यो भने त्यसलाई चाहिँ ग्रटाज टेस्ट गर्छ। ग्रटाज टेस्टमा के हुन्छ, वी रिमुभ इट। अब ग्रटाज टेस्ट त सोरियासिससित छ भनेर याद राखे, तर ग्रटाज टेस्टमा हुन्छ के, ग्रटाजमा हेर त ए लेखेको छ नि, एबाट आउँछ हाम्रो ऑस्पिच साइन। अब ऑस्पिच साइनमा के हुन्छ, ए पछि के छ हाम्रो दुईटा टी छ, दुईटा टीले के भयो, देयर आर टाइनी टाइनी ब्लिड है। त्यसले ऑस्पिच साइनमा के हुन्छ, देयर इज इन ग्रटाज टेस्ट देयर इज ऑस्पिच साइन in which there is tiny bleeding which leads to pinpoint bleed. त्यसले के सोध्छ भने ग्रटाज टेस्ट is done in where is auspich sign found, what is present in auspich sign। अब यो सबै क्वेसन चाहिँ हामीले इजिली आन्सर गर्न मिल्यो है। हामीले लाइकेन प्लेनसको 6 P's पनि याद राख्यौं, इट इज प्लेन टॉप्ड, इट इज इदर प्लेग और अ पैप्यूल, इट इज पर्पल इन कलर, पोलिगोनल इन शेप एन्ड इट इज प्रुराइटिक, मतलब धेरै चिलाउँछ है। Now let's go to the next question. यता के सोधेको छ, there is a 50-year-old man with patchy loss of hair। यस्तो होइन है कि यता र यताबाट मात्र गएको पनि होइन, there is patchy loss of hair and exclamation mark is present। अब exclamation mark आउने बित्तिकै exclamation we need to be very alert कि यो नर्मल हुने कुरा होइन, किनकि नर्मली के हुन्छ, यति बुढो मान्छेमा त यतिकै तक्ला भइहाल्छ नि भनेर भन्छ, तर प्याची लस हुने बित्तिकै देयर इज एक्सक्लेमेसन मार्क, बी भेरी अलर्ट, किनकि यो हाम्रो नर्मल एन्ड्रोजेनिक एलोपेसिया होइन। हाम्रो एक्सक्लेमेसन मार्क आउने बित्तिकै इट इज के हो, एलोपेसिया एरियाटा विच इज अ अटो इम्युन डिजिज। अब यसमा चाहिँ हामीले ट्रिट गर्नुपर्छ। अब अटो इम्युन डिजिज भन्ने बित्तिकै के हो, आवर बडी इज अट्याकिङ इट सेल्फ। अब अट्याकलाई कम गर्नको लागि के गर्नु पर्यो, हामीले स्टेरोइड दिनु पर्यो। त्यसैले when exclamation is mark is present with patchy loss of hair
The diagnosis is alopecia areata and the treatment is intralesional steroid and topical steroid है minoxidil कहिले दिन्छ हामीले जब androgenic alopecia हुन्छ topical antifungal कब दिन्छ जब there is a fungal infection leading to hair loss wait and watch त usually हामीले गर्दैन है But alopecia areata हेर it is a autoimmune disease जसमा चाहिँ going gray phenomenon हुन्छ ग्रोइङ ग्रे फेनोमेनन भनेको हाम्रो कालो कपाल चाहिँ सबै जान्छ खाली जुन व्हाइट र ग्रे हेयर छ त्यो बच्छ त्यो किन हुन्छ बिकज इट अट्याक्स मेलानिन अनि मेलानिन कता हुन्छ ब्ल्याक हेयरमा हुन्छ त्यसले एलोपेशिया एरियाटामा चाहिँ ब्ल्याक हेयरको लस हुन्छ अनि व्हाइट हेयर सबै व्हाइट हेयर बच्यो भने के हुन्छ सेतो कपाल सबै है and there is sudden loss of patch of hair and treatment is steroids है But next question मा के सोधेको छ there is a 21-year-old sexually active female with painful ulcers pain याद राख्ने है over the lower lips which is recurrent comes and goes आफै आउँछ आफै जान्छ what is the likely diagnosis अब syphilis को अल्सर कस्तो हुन्छ it is painless chancre त्यसले यो त भएन अनि aphthous stomatitis भनेको के हो यो aphthous stomatitis कि त aphthous ulcer is usually seen with autoimmune diseases SLE हरुमा जुन mucus manifestation हुन्छ नि त्यसलाई aphthous stomatitis भन्छ अनि यो कता हुन्छ mucus manifestation भनेबित्तिकै it should be on the mucosal surface अब यो lower lip mucosal surface हो त होइन नि त्यसले यो पनि हाम्रो करेक्ट आन्सर होइन अब angular cheilitis मा के हुन्छ होठको कर्नर फाटेर जान्छ जुन भन्छ नि that is there and यो कहिले हुन्छ यो त vitamin B deficiency मा हुन्छ त्यसले even this is not the correct answer त्यसले यो पनि आउट भयो अनि पछि हाम्रो करेक्ट आन्सर के भयो the correct answer is herpes simplex virus बेला चाहिँ cold sores पनि भन्छ अनि कुनै पनि स्ट्रेसफुल कन्डिसन हुन्छ नि सपोज मान्छेलाई ज्वरो आइराछ घरमा कुनै स्ट्रेस छ एक्जाम आइराछ भने चाहिँ these lesions will appear अनि टेन्सन सकिने बित्तिकै मान्छे अलिकति रिल्याक्स हुने बित्तिकै आफै हराएर जान्छ है अनि ट्रिटमेन्ट दिनु पर्यो भने असाइक्लोभिर क्यान बी अ टपिकल ट्रिटमेन्ट है यो पनि इट इज युजुअली नट रिक्वायर्ड किनकि इट अटोमेटिकली कम्स एन्ड गोस है अब यो नेक्स्ट क्वेशनमा के सोधेको छ there is a 52-year-old male who presented with frontotemporal hair loss वे frontotemporal त सुनेको जस्तो लाग्यो नि यता र यता कपाल छैन अब यो को यो त हाम्रो घर नजिकै बस्ने अंकल होइन अब on further asking he said his uncle also had similar pattern of hair loss what is this अब यो त हाम्रो सिम्पल आन्सर हो androgenic alopecia अनि यसको ट्रिटमेन्ट के थियो ट्रिटमेन्ट इज either minoxidil or and यो 5-HT इन्हिबिटर हैन अब टेस्टोस्टेरोनलाई डाइहाइड्रोटेस्टोस्टेरोनमा कन्भर्ट हुन नदिने औषधि जस्तो फिनास्टेराइडहरु युज गर्छ अब टिलोजेन इफ्युगियममा के हुन्छ कुनै पनि स्ट्रेस हुन्छ किमोथेरापी हुन्छ जुन र्यापिडली डिवाइडिङ सेल्स हुन्छ नि त्यसलाई अट्याक गरेर चाहिँ टिलोजेन इफ्युगियम हुन्छ एलोपेशिया एरियाटा त हामीले भर्खर पढ्यो इट इज एन अटोइम्युन डिजिज हैन त्यसमा चाहिँ देयर इज पैची लस अफ हेयर एक्सक्लेमेसन मार्क इज प्रेजेन्ट एन्ड देयर इज गोइङ ग्रे फेनोमेनन ट्रिटमेन्ट इज स्टेरोइड अनि ट्राइकोटिलोमेनियामा के छ मान्छेले चाहिँ आफ्नै कपाल निकालेर तानिरा हुन्छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो कपाल हुँदैन त्यसले यो पनि छैन यता भनाछ त देयर इज अ 52-year-old male with some psychiatric disorder who has patchy painful excoriation marks पनि हुन्छ because he is pulling out the hair it is a traumatic event त्यो त छैन त्यसले even this is not the answer अब ट्राइकोटिलोमेनियामा कहिलेकाहीँ के हुन्छ मान्छेले कपाल तान्छ मात्र हैन त्यो कपाल खाइदिन्छ पनि त्यसले के हुन्छ देयर इज अ हेयर बल which is present in the stomach अनि त्यसलाई के भन्छ स्टमकमा हेयर बल छ भन्ने कहिलेकाहीँ चाहिँ के हुन्छ त्यो स्टमक र जुन हाम्रो स्मल इन्टेस्टाइन छ नि ड्युडेनम त्यो सबैले ब्लक गरिदिन्छ अनि त्यसलाई चाहिँ हामीले र्यापुन्जेल सिन्ड्रोम भन्छ अब र्यापुन्जेल को शी इज अ प्रिन्सेस विथ भेरी लङ हेयर त्यसैले हेयर बल सिन्ड्रोम when a person pulls out his or own hair and eats it is known as Rapunzel syndrome है अब यो गरेर हाम्रो डर्माको सबै क्वेशन पनि भयो अब लेट्स स्टार्ट विथ रेडियोलोजी पहिलो क्वेशन के छ देयर इज अ बैट विङ अपीयरेन्स अफ पल्मोनरी एडिमा एन्ड दिस इज अ फिचर अफ व्हाट सोधेको छ अब बैट विङ अपीयरेन्स भनेको के हाम्रो बैट कस्तो हुन्छ यस्तो हुन्छ हैन अब त्यस्तै हो के यसमा पनि whenever there is a x-ray यो लंग्स भयो अब एडिमाले गर्दाखेरि चाहिँ यता हुन्छ वाइट आउट हैन
periphery is spared. This is known as bat wing appearance. यो कब हुन्छ? Whenever there is exudation of fluid. अनि exudation of fluid कहिले हुन्छ? Whenever there is heart failure. त्यसले गर्दाखेरि back pressure बढ्छ, त्यसले गर्दा चाहिँ fluid हाम्रो लङमा जान्छ, which causes pulmonary edema. त्यसले यो one liner question को आन्सर के हो? Bat wing appearance is seen in congestive heart failure. अब यसमा हैन क्वेशन चाहिँ सोधेछ which of the following मा हुन्छ भनेर, तर कहिलेकाहीँ क्वेशन के सोधिन्छ? Bat wing appearance of pulmonary edema is seen in all except. अब त्यसमा चाहिँ आन्सर के भएर जान्थ्यो भने ILD हुन्थ्यो, किनकि renal failure र liver cirrhosis मा पनि there can be fluid overload, जसले गर्दाखेरि चाहिँ congestive heart failure हुन्छ, जसले गर्दा फेरि pulmonary edema हुन सक्छ है। त्यसले हाम्रो क्वेशन कसरी फ्रेम गरेको छ त्यो बेसिसमा हाम्रो आन्सर डिपेन्ड गर्छ। अब रटेर गयो मान्छेले ब्याट विङ सोधेको छ भने चाहिँ अब म कन्जेस्टिभ हार्ट फेलियर लगाउँछु भनेर आयो भने चाहिँ फेरि टिक गर्ने बित्तिकै क्वेशन राम्ररी नपढेर फेरि नेगेटिभ मार्किङ हुन जान्छ। त्यसले वी नीड टु बी भेरी भेरी अटेन्टिभ वाइल रिडिङ द क्वेशन है। त्यसले आइएलडी भएन आन्सर, रिनल फेलियर भएन, लिभर सिरोसिस भएन, अनि ब्याट विङ इज सीन इन कन्जेस्टिभ हार्ट फेलियर है। अब यो क्वेशनमा सोधेको छ देयर इज अ एक्सरे विच शोज ग्यास इन बोथ इनसाइड एन्ड आउटसाइड द वल अफ इन्टेस्टाइन। भनेपछि के भयो? हाम्रो इन्टेस्टाइन छ भने यसको भित्र त ग्यास हुन्छ नै हुन्छ, बाहिर पनि ग्यास छ भने देयर इज सम एयर प्रेजेन्ट इनसाइड द पेरिटोनियम। यो भन्ने बित्तिकै हाम्रो आन्सर आयो कि आएन? देयर इज न्युमो पेरिटोनियम, यो करेक्ट आन्सर हो। अब अरु अप्सन्स पनि हेरौँ। इन्टु ससेप्सनमा के हुन्छ? यो हाम्रो एउटा बाउल वल भयो, त्यसकै भित्र अर्को आएर बाउल वल आयो भने चाहिँ के हुन्छ? इट इज नोन एज इन्टु ससेप्सन। त्यसमा के भयो? देयर इज अ बाउल वल, त्यसको भित्र एउटा अझै बाउल छ। यो कस्तो जस्तो देख्यो? डोनट जस्तो देख्यो, त्यसलाई इन्टु ससेप्सनमा डोनट साइन हुन्छ है। नि डोनट साइन केमा हुन्छ? इट इज सिन इन अल्ट्रासाउन्ड। डाइभर्टिकुलाइटिस भने के हो? डाइभर्टिकुलाइटिसमा चाहिँ देयर इज आउट पाउचिङ अफ द वल अफ द इन्टेस्टाइन। भनेपछि यता के हुन्छ? आउट पाउचिङ यस्तो हात जस्तो देख्यो नि, अनि यता चाहिँ हात देख्ने बित्तिकै औला औला जस्तो देखेन सानो, त्यसले यसमा चाहिँ थम्ब प्रिन्ट साइन हुन्छ है। अनि बाउल अब्स्ट्रक्सनमा के हुन्छ? जब बाउल अब्स्ट्रक्सन हुन्छ देयर विल बी इन्क्रिज इन ग्यास फ्लुइड लेभल, एयर फ्लुइड लेभल कि ग्यास फ्लुइड लेभल इन्क्रिज हुन्छ हैन। त्यो धेरैवटा भयो भने चाहिँ इट इज बाउल अब्स्ट्रक्सन। बुझ्यो हामीले यो क्वेशन? त्यसैले ग्यास सीन बोथ इनसाइड एन्ड आउटसाइड द वल अफ इन्टेस्टाइन इज इन न्युमोपेरिटोनियम। इन्टु ससेप्सनमा डोनट साइन छ, डाइभर्टिकुलाइटिसमा थम्ब प्रिन्ट साइन हुन्छ, अनि बाउल अब्स्ट्रक्सनमा चाहिँ देयर विल बी इन्क्रिज इन एयर फ्लुइड लेभल है। अब नेक्स्ट क्वेशन छ द बेस्ट वे टु प्रिभेन्ट कन्ट्रास्ट नेफ्रोपेथी इज। अब कन्ट्रास्ट नेफ्रोपेथी भनेको के हो? कन्ट्रास्ट इज हामीले आइभी कन्ट्रास्ट दिन्छ whenever there is some imaging going on। अनि नेफ्रोपेथी भनेको नेफ्रो भन्ने बित्तिकै किडनी, अनि पेथी भन्ने बित्तिकै देयर इज सम डिजिज। त्यसले कुनै पनि कन्ट्रास्टले गर्दाखेरि हुने रिनल फेलियर कि त रिनल डिजिजलाई चाहिँ हामीले कन्ट्रास्ट नेफ्रोपेथी भन्छ। अब किडनीको काम के हो? त्यसले चाहिँ हाम्रो फोडलाई बाहिर फाल्छ, अनि त्यो बाहिर फाल्ने काम कसरी गर्छ? देयर विल बी इन्क्रिज ब्लड फ्लोले त्यसले सबै फिल्टर आउट गरेर बाहिर फाल्छ। अनि कन्ट्रास्ट नेफ्रोपेथी बढाउने तरिका के हो? यो ब्लड फ्लोलाई बढाउने। त ब्लड फ्लोलाई कसरी बढाउँछ हामीले? हाइड्रेसन गरेर। त्यसले यसको आन्सर के भयो? हाइड्रेसन भयो। अब डोपामिन र एड्रिनलिन चाहिँ हामीले क्वेशन्सहरुमा देयर इज अ थिङ कल्ड डमी चोइस, त्यो चाहिँ अब एक्जामिनरले अरु अप्सन सोच्न नसकेर त्यो हाल्दिन्छ। डोपामिन र एड्रिनलिन त हाम्रो शकमा कि कार्डियक फेलियरमा युज हुने ड्रग्स हो, त्यसले इभन दिस इज नट द आन्सर। अब एन एसिटाइलसिस्टिन चाहिँ कहिले युज हुन्छ? यसलाई चाहिँ नाक भन्छ है। यो चाहिँ लिभर फेलियर ड्यू टु प्यारासिटामोल पोइजनिङ, त्यतिखेर चाहिँ हाम्रो एन एसिटाइलसिस्टिन युज हुन्छ है। त्यसले हाइड्रेसन इज द बेस्ट वे टु प्रिभेन्ट कन्ट्रास्ट नेफ्रोपेथी एन्ड नाक इन्फ्युजन इज युज्ड इन लिभर फेलियर ड्यू टु प्यारासिटामोल पोइजनिङ है। यसमा छ इन्भेस्टिगेसन अफ चोइस फर पेशेन्ट विथ हाई लाइक्लीहुड अफ पल्मोनरी एम्बोलिजम। पल्मोनरी एम्बोलिजम भनेको के हो? देयर इज अ क्लट विच इज ब्लकिङ द पल्मोनरी आर्टरी है। अब त्यसमा चाहिँ के गर्न सक्छ? जुन डी डाइमर टेस्ट छ नि इट इज भेरी नन स्पेसिफिक, किनकि यो अदर कन्डिसन्समा पनि बढ्न सक्छ।
जस्तै सेप्सिस कि कुनै पनि इन्फेक्सन भयो भने पनि यो बढ्न सक्छ, त्यसले द्याट इज नट द करेक्ट आन्सर, किनकि हाई लाइक्लिहुड भयो भने त वी निड अ टेस्ट द्याट विल कन्फर्म आवर डायग्नोसिस, त्यसले नन स्पेसिफिक टेस्ट युज गर्ने कुरै भएन। अनि चेस्ट एक्सरेमा के गर्छ, चेस्ट एक्सरे त पुरानो मोडालिटी हो, त्यसमा धेरै कुरा हामीले थाहा पाउँदैन, त्यसले त्यो गरेर पनि फाइदा छैन, किनकि जुन टेस्टले हामीलाई फाइनल रिजल्ट कन्फर्म डायग्नोसिस दिँदैन त्यो गरेर केही काम छैन वेन अलरेडी देयर इज अ हाई सस्पेसन। अब VQ स्क्यान के हो, यो चाहिँ भेन्टिलेसन पर्फ्युजन स्क्यान युज हुन्छ पल्मोनरी एम्बोलिजममा, तर यो चाहिँ एउटा न्युक्लियर टेस्ट हो। अनि न्युक्लियर टेस्ट के छ, धेरै अभाइलेबल पनि हुँदैन एन्ड इट इज भेरी एक्सपेन्सिभ अल्सो, अनि खासै स्पेसिफिक पनि हुँदैन, त्यसले इभन दिस इज नट द करेक्ट आन्सर। हेन्स हाम्रो आन्सर के भयो, सिटी एन्जियोग्राफी। सिटी एन्जियोग्राफीमा के गर्छ, हामीले चाहिँ आइभी कन्ट्रास्ट दिन्छ, अनि त्यो कन्ट्रास्ट र पुरै ब्लड भेसलमा गयो कि गएन भनेर हेर्छ। अब त्यो ब्लड भेसलमा कुनै पनि एम्बोलिजम कि त क्लटले गर्दाखेरि बाटो रोकेको छ भने त्यो डाई अगाडि जान सक्छ त सक्दैन, त्यसले हाम्रो आन्सर के भयो, सिटी एन्जियोग्राफी कि त सिटीपीए पनि भन्छ, सिटी अफ पल्मोनरी आर्टरी, है बुझेको हो। Therefore, investigation of choice in a patient with high likelihood of pulmonary embolism is CT angio. अब next question. यो धेरै सिम्पल क्वेसन, ERCP is used for। अब यता चाहिँ हामीले ERCP को फुल फर्म थाहा छ भन्ने बित्तिकै we can solve it। ERCP भनेको के हो, एन्डोस्कोपिक रेट्रोग्रेड कोलेन्जियो प्यानक्रियाटोग्राफी। अब यसको लिटरल मिनिङ हेरौँ त, एन्डोस्कोपी भन्दाखेरि चाहिँ हामीले मुखबाट एन्डोस्कोप हालेर हेर्ने, रेट्रोग्रेड भन्दाखेरि चाहिँ हामीले पछाडिको बाटोबाट जाने। नर्मली के हुन्छ, तलबाट माथि आउनुपर्ने, यता चाहिँ हामी माथिबाट तल गइरहेछौँ है। अनि कोलेन्जियो भनेको के हो, दिस इज बाइल डक्ट। अनि प्यानक्रियाटोग्राफी भनेको के हो, प्यानक्रियाटिक डक्टको एनाटमी। अब एन्डोस्कोपबाट हामीले जब कमन बाइल डक्ट र प्यानक्रियाटिक डक्टको एनाटमी हेर्छ, त्यो प्रोसेसलाई चाहिँ हामीले एन्डोस्कोपिक रेट्रोग्रेड कोलेन्जियो प्यानक्रियाटोग्राफी भन्छ है। अब यो कसको लागि युज हुन्छ, गल स्टोन्सको लागि भयो त भएन, गल स्टोन्सको लागि हामी के गर्छौँ, अल्ट्रासाउन्ड गर्छौँ। कोलोन क्यान्सरको लागि भएन भएन नि, किनकि यसमा त हामीले कोलोनोस्कोपी गर्छ। अनि ग्यास्ट्रिक अल्सरमा के गर्छ, हामीले ग्यास्ट्रिक अल्सर्समा एन्डोस्कोपी गर्छ, त्यसले हाम्रो करेक्ट आन्सर के भयो, CBD स्टोन भयो है। अब ERCPमा एउटा एक्स्ट्रा फाइदा के छ भने, एउटा हामीले हेर्न पनि मिल्यो, अनि किनकि हामीले पाइपै भित्र घुसाछ नि, अब त्यो हेर्ने प्रोसेसमै हामीले प्रोसिजर गरेर त्यो CBD स्टोनलाई निकाल्न पनि सक्छौँ, त्यसले ERCP क्यान बी युज एज अ डायग्नोस्टिक एज वेल एज अ थेराप्युटिक मोडालिटी फर CBD स्टोन है। अब हाउन्सफिल्ड युनिट भनेको के हो, अब हामीले सिटी स्क्यान गर्दाखेरि कुनै कुरा सेतो देख्छ, कुनै कुरा ब्ल्याक देख्छ, त्यो के माथि डिपेन्ड गर्छ, इट डिपेन्ड्स अपन द हाउन्सफिल्ड युनिट अफ द मटेरियल द्याट वी आर सेइङ। धेरै लाइट एब्जर्ब गर्यो भने कस्तो देख्छ, इट विल लुक ब्ल्याक, होइन इट विल लुक व्हाइट, किनकि सबै एब्जर्ब गर्छ। अनि के पनि एब्जर्ब गर्दैन, सबैले जान दिन्छ भने के भन्छ, इट लुक्स व्हाइट एन्ड इट हैज हाउन्सफिल्ड युनिट इन नेगेटिभ। अब यस्तो हाम्रो ग्राफ हुन्छ है, बिचमा के हुन्छ, नर्मली हामीले के देख्छ, वाटर हैन। अब वाटर भन्दा लेस डेन्स भयो भने नेगेटिभ हुन्छ, मोर डेन्स भयो भने पोजिटिभ हुन्छ है। त्यसैले +1000 मा के आउँछ, हाम्रो धेरै डेन्स त बोन हो, अनि नेगेटिभमा के आउँछ, यता चाहिँ हाम्रो एयर आउँछ, बिकज इट इज भेरी लेस डेन्स है। अनि यता कतै बिचमा फ्याट पनि के छ, हामीले पानीको ग्लासमा तेल हाल्यो भने के हुन्छ, इट फ्लोट्स, त्यसले इट इज लेस डेन्स देन वाटर, त्यसले हाम्रो फ्याट पनि नेगेटिभमा हुन्छ। अब वाटरको के भयो, यो हेरौँ त चार्ट, यता त हामीले ठ्याक्क 0 मा वाटर छ नि, त्यसले वाटरको 0 भयो, आन्सर त C भयो। तर फ्याटको के छ, फ्याटको -40 हुन्छ, एयरको -1000 हुन्छ, अनि बोनको कति हुन्छ, +1000 है। अब यता जुनसुकै क्वेसन सोधे पनि विल बी एबल टु आन्सर। अब बेरियम स्टडिज भनेर जुन छ नि, इट इज अ भेरी ओल्ड प्रोसिजर। पहिला पहिला जब सिटी स्क्यान MRI जस्तो प्रोसिजर हुँदैन थियो, त्यतिखेर हामीले यो गर्थ्यौँ टु लुक एट द एन्टायर डाइजेस्टिभ सिस्टम। इट इज नट डन भेरी कमनली आजकल, तर पहिलो टेस्ट चाहिँ गरिरहन्छ त्यसले, अनि क्वेसन पनि सोधिरहन्छ। अब क्वेसन सोधेको भएर इट्स इम्पोर्टेन्ट फर अस टु नो। अब नर्मली हामीले खाना खाँदाखेरि के गर्छ, वी swallow it, and what do we swallow, we swallow a meal, अनि meal को follow through हुन्छ, अनि फाइनली हामीले निकालिदिन्छ, we excrete it out। त्यसले हाम्रो सिक्वेन्स के भयो, it is a swallow, then it becomes a meal,
we follow through the meal and then end मा के हुन्छ एनीमा हुन्छ है त्यसैले बेरियम स्वालोमा we look at the esophagus meal कता स्टोर हुन्छ पेटमा पेट भनेको के हो स्टमक हो त्यसले mealमा हामीले we look at the stomach follow through मा we look at the small intestine अनि enema मा we look at the large intestine which includes के the cecum as well as the rectum है त्यसले यो क्वेशनमा के सोधेको छ which of the following investigation will visualize the terminal ileum terminal ileum भनेको के हो small intestine को पार्ट हो त्यसले आन्सर के भयो बेरियम follow through है अब नर्मली दुईटा सब्स्टेन्स को डेन्सिटी छुट्टै छुट्टै भयो भने पो विल बी एबल टु डिफरेन्शिएट इट त्यसैले हामीले चेस्ट एक्सरे गर्दाखेरि एयर डेन्सिटी लङमा छ र फ्लुइड डेन्सिटी हाम्रो हार्टमा छ त्यसले विल बी एबल टु सी कि ल यो लङ हो यो हार्ट हो है तर जब पनि हार्टमा कुनै इन्फेक्सन हुन्छ कि इडिमा हुन्छ कि केही न केही रिजनले फ्लुइड जमा हुन्छ भने के हुन्छ even that becomes fluid density अनि त्यसैले we cannot differentiate between the heart and the lung भनेपछि there is opacity in the border opacity in the border को कुरा बुझेको कन्सेप्ट अब यता चाहिँ के सोधेको छ राइट borderमा opacity भयो भने कुन लोब अफेक्टेड छ अब हामीले लङको डायग्राम ड्रा गरौँ त यो हाम्रो लङ भयो यो राइट साइड यो लेफ्ट साइड हाम्रो हार्ट भनेको कस्तो छ यस्तो छ हैन यो राइट वेन्ट्रिकल यो लेफ्ट वेन्ट्रिकल अब यता हार्ट हामीलाई थाहा छ नि राइट लङको कतिवटा छ लोब्स तीनटा लोब छ लेफ्टको दुईटा छ है त्यसले के हुन्छ यसरी हाम्रो यो हाम्रो अप्पर लोब अफ लेफ्ट हार्ट लेफ्ट लङ अनि यो चाहिँ लोअर लोब अफ लेफ्ट लङ हो अनि हाम्रो यो चाहिँ कस्तो हुन्छ यसको तीनटा पार्ट छ यो चाहिँ अप्पर लोब यो मिडल लोब अनि यो चाहिँ लोअर लोब अब हेरौँ त रिलेसन हेर्यो भने हामीले के हेर्न सक्छ जुन राइट border छ त्योसित लोअर लोब रिलेसनमा छ त छैन अनि जुन हाम्रो लेफ्ट border अफ हार्ट छ यसमा पनि लेफ्ट लोअर लोब रिलेसनमा छैन त्यसले यो अप्सन हेरौँ अब राइट border अफ हार्ट डिनोट्स कन्सोलिडेसन एट अब यता लोअर लोब त हाम्रो अप्सनमै भएन दिस इज नट द करेक्ट आन्सर दिस इज अल्सो नट द करेक्ट आन्सर अनि दिस इज अल्सो नट द करेक्ट आन्सर त्यसले हाम्रो करेक्ट आन्सर के भयो इट विल बी बी लोअर सेगमेन्ट अफ द राइट अप्पर लोब है हामीले बुझ्यौ नि यो फिगरको बेसिसमा अब एउटा चाहिँ फिगर हेरौँ जसमा चाहिँ वी क्यान क्लियरली सी borderसित के रिलेसन छ बेता हेरौँ त यो हाम्रो के हो अप्पर लोब यो हो लोअर लोब यो हो मिडल लोब अनि वी सी लोअर लोब अफ द राइट हार्ट राइट लङ इज नट इन रिलेसन विथ द राइट border अफ द हार्ट त्यसैले लोअर लोब त आन्सरै हुन मिलेन त्यसले हाम्रो आन्सर के भयो मिडल लोब है अब नेक्स्ट क्वेशनमा जाम यसमा के सोधेको छ भने व्हाट इज द मिनिमम ड्युरेसन अफ फास्टिङ बिफोर हेपाटोबिलियरी अल्ट्रासाउन्ड अब पेटको अल्ट्रासाउन्ड भन्दा पहिला फास्टिङ किन चाहियो हामीले खाना खाँदाखेरि के हुन्छ कहिलेकाहीँ हावा पनि जान्छ त्यसले गर्दाखेरि when there is a lot of air present in the abdomen we cannot look at the organs किन because air is the enemy of ultrasound it will not let the ultrasound को waves go through त्यसैले हावा हुनु भएन अनि त्यो हावा नहुनको लागि एटलिस्ट 6 आवर्स को फास्टिङ चाहिन्छ है अब त्यस्तै गरी यो त हामीले पेटको अल्ट्रासाउन्डको कुरा गर्यो तर व्हाट इफ वी आर डुइङ अ युट्राइन अल्ट्रासाउन्ड त्यतिखेर चाहिँ हामीले पछाडीको अर्गन हेर्नु छ नि त्यसले ब्ल्याडरमा पानी भयो भने यानी कि युरिन भयो भने इट हेल्प्स टु सी हेन्स अ फुल ब्ल्याडर इज रिक्वायर्ड व्हेनेभर वी आर डुइङ अ युट्राइन अल्ट्रासाउन्ड त्यो किन बिकज फ्लुइड इज फ्रेन्ड अफ अल्ट्रासाउन्ड है बुझ्यो यो कुरा हामीले अब यो चाहिँ जुन हाम्रो बोन ट्युमर छ नि त्यो चाहिँ धेरै इम्पोर्टेन्ट टपिक हो किनकि हरेक वर्ष एउटा दुईटा क्वेशन सोधिरहन्छ यसमा सोधेको छ सोप बबल अपियरेन्स इज सीन इन विच अफ द फलोइङ अब यो सबै के हो जाइन्ट सेल ट्युमर इभिङ सार्कोमा अस्टियोसार्कोमा अस्टियोकन्ड्रोमा सबै दे आर ट्युमर्स अफ द बोन अब जाइन्ट सेल ट्युमरमा चाहिँ सोप बबल अपियरेन्स हुन्छ किनकि जाइन्ट सेल ट्युमर हैज सिस्टिक अपियरेन्स अब सिस्टिक अपियरेन्स भन्ने बित्तिकै गोलो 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 भयो नि अब यो सोप बबल जस्तो देखियो कि देखेन है त्यसैले यो क्वेशनको आन्सर के भयो जाइन्ट सेल ट्युमर तर हामीले यो मात्र क्वेशन सल्भ गरेर भयो त भएन अब हामीले अरु अप्सन पनि हेरौँ है इभिङ सार्कोमामा के हुन्छ देयर इज लेयर्स अफ ट्युमर अब लेयर्स अफ ट्युमर भयो भने के हुन्छ
यसरी हाम्रो ट्युमर ग्रो गरेर आउँछ। अब यो को जस्तो हेर त, यसरी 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 हामीले जुन सलादमा प्याज खान्छ यो त्यस्तो देख्यो कि देखेन? त्यसले अनियन पील अपियरेन्स इज सीन इन इभिङ सार्कोमा है। अनि अस्टियोसार्कोमा चाहिँ के हुन्छ, जस्तो यो हाम्रो बोन छ, यता ट्युमर भयो भने जुन हाम्रो पेरिओस्टियम छ नि त्यो चाहिँ लिफ्ट अफ हुन्छ, अनि यता एउटा ट्रायंगल जस्तो स्ट्रक्चर बन्यो, यसलाई चाहिँ कॉर्डमेन्स ट्रायंगल भन्छ। यो चाहिँ अस्टियोसार्कोमामा हुन्छ है। अब हामीले जब ट्युमर्सको कुरा गरि नै रहेछ भने कसको ओरिजिन कहाँबाट हुन्छ पनि जान्नु पर्यो, किनकि इभन दैट इज आस्क्ड एट टाइम्स है। त्यसको लागि चाहिँ देयर आर भेरी सिम्पल निमोनिक्स, त्यो याद गर्यो भने वी कैन इजिली आन्सर। एपिफाइसिसको लागि के युज हुन्छ? इसिजी, ई बाट एपिफाइसिस, अनि सी बाट के हो? कॉन्ड्रोब्लास्टोमा, अनि जी बाट चाहिँ के हो? जायन्ट सेल ट्युमर, जुन हामीले भर्खर पढ्यो। एपिफाइसिस बाट इट इज इसिजी, एपिफाइसिस, जायन्ट सेल ट्युमर, कॉन्ड्रोब्लास्टोमा। अब डायफाइसिस, मेल अफिसर डाई भनेर हो है, त्यसैले डायफाइसिसमा इट इज मेल अफिसर। अब एम बाट के हो? इट इज मल्टिपल माइलोमा। ए बाट के हो? अडामान्टिनोमा। एल बाट लिम्फोमा। ई बाट भर्खर पढेको इभिङ सार्कोमा है। अनि ओ बाट फेरि ओस्टियोब्लास्टोमा। बस। अब मेटाफाइसिसमा के हो? सोफा चेयर। अब मेटाभर्स भन्छ नि, मेटाभर्समा के भन्छ? तिमी घरको सोफा चेयरमा बसेर मजाले सबैसित इन्टरेक्ट गर, त्यसले मेटाफाइसिसमा इट इज सोफा चेयर। अब एस बाट के हो? इट इज सोलिटरी बोन सिस्ट। ओ बाट अस्टियोसार्कोमा भर्खर पढेको। एफ बाट के हो? एफ बाट हो फाइब्रोडिस्प्लेजिया। ए बाट एन्युरिज्मल बोन सिस्ट, र सी बाट कॉर्डोमा है। त्यसैले एपिफाइसिसलाई याद राख्ने इसिजी, डायफाइसिसको ट्युमर्सहरु याद राख्ने डाई मेल अफिसर, अनि मेटाफाइसिसको याद राख्ने मेटाभर्समा यु चिल इन सोफा एन्ड चेयर है। अब यो फुल फर्म पनि एकचोटि हेरिराख्ने है, मेल अफिसर भनेको के हो, सोफा चेयर भनेको के हो। अब यही अनाटमीमा पनि मार्क गरेर कहिले कहिले सोध्छ। अब सबसे माथिवाला पार्ट जुन छ नि दैट इज द एपिफाइसिस, बिचको इज मेटाफाइसिस, अनि लास्टको इज द डायफाइसिस है बोनमा।